रहेछ बुवा। मेरो छोरीलाई खुब सुख सरास भन्नुहुन्थ्यो, आज आएर थाहा भयो मलाई। ससुरा बुवा, मबाट त्यस्तो के गल्ती भएको छ र? मैले त सिर्फ घर जाउँ, घरमा आमा बिरामी हुनुहुन्छ भन्न मात्र खोजेको। सुब्लानी ज्वाइन मेरो फुल जस्तो प्यारी छोरीलाई मामु भयो, छोडिदिनुहोस्। धेरै कुरा गरेर फाइदा छैन। मेरो कर्ममा यस्तै लेखेको रहेछ त। देख्नुहुन्छ है सर, छोरीले के भन्न गई? तपाईँलाई अलिकति पनि लाज लाग्दैन हाम्रो अगाडि छोरीले हात उठाउन? बुवा, आमा, आखिर मेरो कुरा किन बुझ्नुहुन्न? पहिला मेरो कुरा त सुन्नुहोस्। बस। हे भगवान, यो घरको मान्छेलाई कसरी सम्झाउँ? मेरो कुरा त कसरी सुन्नुहुन्न? होइन, म यसरी कमजोर हुँदै गयो भने मैले सोचेको सपनाहरू कहिल्यै पुरा हुँदैन। त्यसैले अब यसलाई यसरी माया जान्न पर्छ कि। छोरी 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 किन रोको? नरो छोरी नरो, हिँड भित्र। मामु, दिदी, अबदेखि मेरो श्रीमानलाई के नभन्नुहोस् है, जे हुनु भइसक्यो। हुन्छ छोरी, हामी केही भन्दैनौँ। तिम्रो खुसी नै हाम्रो खुसी हो। बरु हिँड भित्र जाउँ। बुवा, आमा, हस्त नमस्ते। अब म जान्छु। घरमा पनि आमा साह्रै बिरामी हुनुहुन्छ। हजुरहरू राम्रोसँग बस्नु होला। मैले भन्नु के नै छ र? मामु, दिदी, बुढा, सरी, मबाट ठुलो गल्ती भयो। मलाई माफ गरिदिनु। हेर जुरेली, श्रीमान श्रीमतीको झगडा भनेको ओह्रालको आगो जस्तै हो। बरु मैले भनेको मान्छु भने घर हिँड। आमा पनि साह्रै बिरामी हुनुहुन्छ। हुन्छ बुढा, बरु बुढी बिहान जाँदा हुँदैन र बुढा? हुन्छ जुरेली, बरु बिहान सबैले जानुपर्छ। हस्, ओके, हिँड्नु जाऊँ भित्र। आफ्नो गाउँ भनेको आफ्नै जस्तो हुँदो रहेछ। कति राम्रो मौसम। एउटा भिडियो त बनाउनु। ड्याडी, मम्मी, अनि बाहिर को आएछ? को पुऱ्याउने छ यहाँ? अनि को आएछ? ए छोरा, ए बुढी, यहाँ बाहिर हो। को आएछ यहाँ? हेर त। ओहो छोरा, ड्याडी, ल भाग्य भएन। अनि छोरा, खबर नगरी आयो त तिमी? सरी ड्याड, म हजुरहरूलाई सरप्राइज दिनको लागि केही नभनिकन आएको। ल ल ठिक छ। होइन बुढा, किन यसरी आत्तिएर बोलाउनु भएको? बुढी, आँखा चिम गरेर एकचोटि। किन र? एकचोटि आँखा चिम त गरेर हेर न। हस्, आँखा खोल त। सरप्राइज! वाह, बाबु पो आइपुगेको। नो नो। हो नि मम्मी। अनि मम्मी, दिदी खोइ त? देख्दिन त कतै। अनि बाबु, ठिक छ नि सबै होइन? हजुर, आरामै छु ड्याडी। ल ठिक छ त। बुढा, हेर्नु त, हामी ठ्याक्कै घर जान लागेको, भाइ पनि आइपुगेछ। ओइ भाइ, कति बेला आइपुगेछ त? दिदी भर्खरै आइपुगेको।
अनि दिदी भिनाजु झोलासला बोकेर कता? अब कता हुनु नि सालो बाबु, हामी त घर हिँडेको, आएको पनि धेरै दिन भयो। नो नो, आज म आएको दिनमा कहाँ तपाईँहरू यसरी बाहिर जान पाउनुहुन्छ? बरु हिँड्नुहोस्, भित्र जाउँ। सालो बाबु, हामी आएको पनि धेरै दिन भयो, त्यही भएर घर जानु लाग्यो। त्यही त भनेको, आज बल्ल छोरा आएको छ, बरु सबैजना भित्र जाउँ। आज रमाइलो गर्नुपर्छ है। बुवा कहाँ त्यसो भन्नुहुन्छ? मलाई आज जसरी जानुपर्छ। कहाँ त्यसो भनेको? बल्ल त बाबु आइरहेछ बाहिरबाट, आज सबैजना बसेर रमाइलो गरेर भोलि जानुहोस् छोरी। के मामु? अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भनेको हो रहेछ। भाइ पनि आइपुग्यो, म घर जानु बाटो नि बजेँ। यस होइन कता गएछन् त्यो घरको मान्छे? कोही देख्दिनँ त आज। हजुर सानकाजी, म यता छु। ए यता पो छ हौ। होइन बुढी माउ, तिम्रो छोरा अझैसम्म आएको छैन? सानकाजी आउँछु भनेर त फोन गरेको थियो, अहिलेसम्म आएको छैन। तिमीहरूको यो दोहोरो नाटक सुन्न म यहाँ आएको होइन। मेरो पैसा मलाई खुरुक्क देऊ, बुझ्यौ? सानकाजी केही समय पर्खिदिनुहोस् न, छोरा आएपछि दिइहाल्छ नि छोराले। तिमीहरूको दिन्छु दिइहाल्छु भन्ने नाटक धेरैचोटि सुनिसकेँ। त्यो सुन्दा सुन्दा म वाक्क भइसकेँ। ल ठिक छ, अर्कोचोटि आउँदा मेरो पैसा पाइन भने गाई भैँसी तिम्रो जे छ सबै फुकालेर लान्छु फेरि। ल म अहिलेलाई गएँ। कहाँ कस्तालाई ऋण दिन पुग्नु पर्छ बुवाले पनि। ओहो स्यामी कता हो? बिहान बिहानै कोदालो बोकेर? कता हुनु नि परी, तल खेतमा हिँड्या कुलो यसो बिग्रिया रहेछ, बर्खले त्यही कुलो बनाउने हिँड्या नि त। ए अनि स्यामे, त्यो मोटे गाईले ससुराली गएको बुढी लिन उतै हराएछ कि क्या हो? खै ससुराल गएको नि एक महिना भइसक्यो, घरमा आमा बिमारी हुनुहुन्छ, बुढी माइत गयो भनेर दुखी सो मलाई पोख्दै थियो। खै के भन्नु र, लागे म खेततिर। ल ल हुन्छ। बल्ल कुलो सफा भयो, अब चाहिँ खेतमा पानी पुग्छ कि।
होइन हौ काकी, बिमारी मान्छे कति काम गरिराख्नुहुन्छ तपाईँ। के गर्नु बाबु, काम त गर्नै पर्यो, घरमा सघाउने कोही छैन। अनि काकी, काइलाले फोन गरे छैन? कहिले आउँछ त काइलो? बाबु अस्ति एकचोटि फोन त गरेको थियो, त्यहाँबाट फोन गरेको छैन। ए हो र काकी, हजुर बिमारी मान्छे यत्रो पानी बोक्नु भएको छ, कहिले आउनु म बोकिदिन्छु। हो बाबु, मै बोकिहाल्छु नि यति पानी। हजुर त्यसो भनेर हुन्छ, म पनि तपाईँको छोरा जस्तै त हो नि, कहिले आउनुहोस् म पानी लगिदिन्छु। के गर्नु काकी, काइलोले पनि धनी केटी बिहे गरिहाल्यो, बुढेसकालमा हजुरलाई साह्रै दुःख भयो नि। के गर्नु बाबु, आफ्नो आफ्नो भाग्यको खेल हो, जे लेखा छ त्यही हुन्छ। बुढा चिया चिया खानुहोस्। अरे बुढी, छोरो पनि बाहिर आइसक्यो, उमेर पनि भइसक्यो, अब यसो कुल घरमा केटी खोजेर बिहे गरिदिनु हुन्थ्यो कि? ठिक भन्नुभयो, अब छोरोको बिहे गरिदिनु पर्छ, नत्र छोरीको जस्तै हालत हुन्छ। हो नि, त्यही त भनेर बुढी। ड्याड, म यसो धेरै भयो गाउँतिर पनि यसो घुम्न नगएको, म यसो बाहिरतिर घुमेर आउँछु ल। ल बाबु, बरु चाँडै फर्केर आऊ है। हस्। सरी, चोट त लागेन नि? नै, त्यस्तो चोट लागेको छैन। चोट लागेको छैन भनेर मसँग झुट बोलेको त होइन नि? नै, चोट लागेको छैन। बरु भन, कहिले आयो तिमी? म त अस्ति मात्र आएको। नि के हो, तिमी त पहिला न झन्झन राम्रै भएछ त। तिम्रो जिस्किने बानी पनि अझै हराएको छैन है लाट? हो नि लाटी, भन्छन् नि के जातिको बानी लाको बानी कहिले छुट्दैन रे क्या। हे छोरी त तिमी पनि, तिमीसँग कुरा गर्न लाग्यो भने दिनको पत्तै हुँदैन। बरु म त गएँ, गाई बस्तुलाई घाँस पनि हाल्नु छ। तिमीसँग कहिले पो फुर्सद हुन्छ र मसँग कुरा गर्नलाई? गफ त भइहाल्छ नि, फेरि पनि भेट भइहाल्छ क्यारे। बरु अहिलेलाई जाउँ ल, गएँ है। ओके, बाई बाई।
ल ठिक छ हस् हुन्छ। अनि जय साहब मम्मी बिरामी छ भन्नु हुँदै थियो अनि के कल गर्नुभयो त? खोइ बुवा गएको हप्ता त कल गर्नुभएको थियो। एकछिन बुवा पनि आज आमाको कुरा गर्दा गर्दै हेर्नुहोस् न फोनै गर्नुभयो आमाले। खै म कुरा गर्छु आमासँग। आमासँग कुरा नगरे पनि कति धेरै भइसक्यो। हजुरले त साह्रै कुरा गर्नुहुन्छ। मलाई आमाको साह्रै याद आउँछ। म कुरा गर्छु नि आज ल। हजुरहरू दुवैजना कुरा गर्दै गर्नु, म एकछिन आउँछु ल। ल छोरी ल। हेलो हेलो भाउजू बोल्नु भएको हो? म हजुरकै भाउजू बोलेको। काइलालाई फोन दिनुहोस् त, काइलाको आमा यहाँ लडेर बेहोस हुनुभएको छ। को काइला साइला छैन यहाँ। होइन तपाईँले बारम्बार फोन किन गर्नुहुन्छ? धेरै बारम्बार फोन गरेर डिस्टर्ब नगर्नु है बाबु भन्दैछु। आइन्दा फोन गर्ने होइन। के भन्नुभएको भाउजू त्यस्तो तपाईँले? जुरेली के भयो, किन डराएको? अनि आमाले के भन्नुभयो? सब ठिक छ अरे? सन्चै हुनुहुन्छ अरे। तिमी पनि के सोच्यौ जुरेली? बरु तल जाउँ, तल गएर गफ गरौँ। हस् ल काकी हजुर आराम गर्नुहोस्, हामी बेला बेलामा हजुरलाई हेर्न आइहाल्छौँ है। बरु अहिलेलाई हामी लाग्छौँ है काकी, हजुर ख्याल गर्नुहोस् है। अनि जुरेली आमासँग कुरो भयो? हजुर भयो। के भन्नुभयो त? आमाले सन्चै छ अरे? अनि सुन न, भन न। आज म एकदमै खुसी छु। किन नि? तिमीलाई थाहा छ आमा निको हुनुभयो अरे। ल हो र, यो त खुसीको कुरा हो नि। हे भगवान्, हजुरलाई धेरै धेरै धन्यवाद छ मेरी आमालाई सन्चो गराइदिनु भएकोमा। होइन के को खुसी कुरा हुँदैछ यहाँ? यसो हामीलाई पनि भने हुन्थ्यो होला। त्यस्तो केही होइन दादी। ए बुढा के गरेर बसिरहनु भएको? खाना पाएको, खाना खानु जाउँ। र ज्वाइँ छोरी पनि आउनुहोस्, खाना खानु जाउँ। हस् मामु, हजुरहरू जाने गर्नु, हामी एकछिनमा आउँछौँ है। किन त अनि साँच्ची जुरेली मलाई आमाले सोध्नु भएन? ए तिमी पनि के भन्छौ? जाऊ खाना खानु, म एकछिनमा फ्रेस भएर आउँछु। ए हस्। जाऊ। अब हेर्दै जा तिमीहरूको बर्बादी म कसरी गर्छु भनेर। अब सुरु हुन्छ पुरा फिल्म। एउटा सिर्फ टेलर मात्रै हो। ड्याडी मेरो साथीको छोरीको बर्थडे छ, हामी एकछिन त्यहाँ गएर आउँछौँ है। यति राति भइसक्यो अनि यति राति जानुहुन्छ त बर्थडेमा? बाबु अलि ढिलै बोलाउनु भएको छ, त्यही भएर हामी अहिले जानु लागेको। आऊ, ढोका खुला छ। जुरेली के भयो तिमीलाई? ल्याउ पानी पिऊ। त्यस्तो केही भएको छैन, हल्का टाउको दुखिरहेछ। बुढा, तिमीले मलाई कति धेरै माया गर्छौ है। यदि मलाई के भइहाल्यो भने के गर्छौ तिमीले? के गर्नु बुढी, यही मायाले गर्दा त मैले कति धेरै दुःख पाइरहेको छु। तर के गर्नु, मेरो मायालाई तिमीले कहिले बुझ्दैनौ। बुढा, तिमीले मेरो लागि कति धेरै दुःख पाएको छौ है। जाऊ हिँड बरु, म चिया पकाउँछु, चिया खाउँला। जाऊ।
दिदी बिनाजु ड्याड मम्मीसँग आउनु भएको छैन? नै आउनु भएको छैन। त बस्दै गर, म चेको गाडी लिएर आउँछु। अनि साथीहरू सब ठिक छ नि? एकदमै ठिक छ।